सोमबार ओलीलाई भेटेर प्रचण्ड नेपाललाई के सन्देश दिन खोज्दैछन् भन्दै प्रधानमन्त्री देउवा। फाँसी दिन माग गरिएको मान्छे जनताको मायाले राज्य सञ्चालन गर्ने ठाउँमा छु भन्दै कोर्किए एमाले अध्यक्ष ओली। एमसीसीलाई लिएर च्यापे थाप्दै एमाले अध्यक्ष ओली। सहयात्री प्रचण्ड र माधव नेपाललाई दङ्ग। सभामुख सापकोटाले हटाउने काङ्ग्रेस र एमाले बीच सहमति। महन्तो ठाकुर सभामुख बन्ने तयारी। सत्तामै बसेर सरकारी प्रस्तावको विरोध गर्ने ढुङ्गा हान्नेहरू लोकतान्त्रिक विरोधी भन्दै काङ्ग्रेस नेता। बाबुराम र प्रेम आलेले यो वचन। एमसीसी पास हुनेमा देउवा ढुक्क। एमालेसँग समीकरण गर्न प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ भन्दै कोर्किए झलनाथ खनाल। गठबन्धन फुटाउन र सरकार ढाल्न खोजियो भन्दै प्रतिक्रान्तिको खतरा बढेको प्रचण्डको निर्णय। सत्तारूढ दलले सडकमा गाई जात्रा देखाउने काम गरेको एमाले नेता शङ्कर पोखरेलको निर्णय। भोलि संसदमा एमसीसी माथि छलफल हुँदै अर्थमन्त्री जनार्दन शर्मा उपस्थित होलान् वा नहोलान् आजकी समाचारमा। काङ्ग्रेस र एमाले मिल्नुपर्छ, नमिल्दा देशले दुःख पायो भन्दै निलाम्बर आचार्य। संसदको सम्भावित कार्यसूची सार्वजनिक। एमसीसी माथि छलफल हुने निर्णय। एमसीसीको पक्षमा मत दिने लोकतान्त्रिक समाजवादी पार्टीको निर्णय। एमसीसीको विरोधमा उभिन बुद्धिजीवी परिषदको आह्वान। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुन्छ तपाईँलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। प्रतिनिधि सभामा एमसीसी मिलियन च्यालेन्ज कर्पोरेसन टेबल गर्नुभन्दा 2 दिन अघि मात्र संसदमा छलफल सुरु गर्नुभन्दा 2 दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। एमसीसी बारे गठबन्धनमा सहमति जुट्न नसकेपछि फागुन 5 गते बिहीबार पत्नी डाक्टर आरजु देउवालाई लिएर देउवा ओली निवास बालकोट गएका थिए भने साँझको झन्डै उस्तै समयमा एमाले अध्यक्ष केपी शर्मा ओली मङ्गलबार बालुवाटार पुगेका थिए। एमालेका दोस्रो तहका प्रभावशाली नेता ईश्वर पोखरेल, विष्णु पौडेल, विष्णु रिमाललाई साथमा राखेर ओलीले देउवासँग भेटवार्ता गरेका थिए भने मङ्गलबारको भेटमा देउवाले सत्ता गठबन्धनबाट आफूलाई असहयोग भएको भन्दै एमसीसी अनुमोदन गर्न सघाउन समेत आग्रह गरेका थिए। भेटमा एमाले उपमहासचिव विष्णु रिमालका अनुसार देउवाले एमसीसीमा मतदान गर्न आग्रह गरेका थिए भने जवाबमा एमाले आफूलाई संसदमा उपस्थित हुने वातावरण बनाइदिन समेत आग्रह गरेका थिए। संसदमा सहभागी हुने वातावरण भएपछि मात्र संसदीय प्रतिक्रियामा सहभागी हुने ओलीले बताएका थिए भने माधव नेपाल लगायतका 14 सांसदमाथि पार्टीले गरेको कारबाही अनुसार उनीहरूलाई पदमुक्त गर्न माग गर्दै एमाले संसदभित्र नाराबाजी गर्दै आएको छ। एमालेको माग पूरा गर्न सभामुख हटाउने बाहेक देउवासँग अर्को विकल्प छैन भने एमाले त्यो विकल्पबारे हिजो पनि काङ्ग्रेससँग प्रस्ताव राखेको थियो भने तर देउवा सभामुख हटाउने लफडामा लाग्न तयार छैनन्। एमालेको रणनीति गठबन्धन तोड्ने र चुनावमा तालमेल हुन नदिने र एमसीसी अनुमोदनमा एमाले सघाएर गठबन्धन स्वत भङ्ग गउने काङ्ग्रेसको तर्क रहेको छ। दुवै दल आफ्नो अडानमा कायम छन् भने आफ्नो नेतृत्वमा सरकार बनेपछि ओलीले तानाशाहीबाट जनताले मुक्ति पाएको भन्दै काङ्ग्रेसको महाधिवेशन उद्घाटन भाषण गरेका देउवा पटक पटक ओलीकोमा धाइरहेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनबाट एमाले पार्टी फेरि उदाउने बताएका छन्। एमाले फेरि आउँछ किनभने यो जनताबाट जन्मिएको हुर्केको जनताका लागि बनेको पार्टी हो भन्दै जनताको मुख समृद्धिलाई लागि बनेको पार्टी हो, त्यसैले यसको जनताले स्नेह प्राप्त गर्छन् भन्दै अध्यक्ष ओलीले भने मैले जनताको माया पाएको छु, एमाले फेरि पनि त्यो सहयोग पाउँछ भन्दै यस्तो प्रतिक्रिया दिएका छन्। ओलीको जन्मदिनको अवसरमा बालकोटमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले आफूलाई फाँसीको माग गर्दै जेल सजाय हुँदा समेत जनताको माया र सहयोग पाएर जेलमुक्त भएको बताएका छन्।
अहिले जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा पुगेको समेत बताउँदै आफूले जनताबाट असाधारण सहयोग पाएको बताउँदै फाँसी दिन माग गरिएको मान्छे जनताको सहयोगले जेल मुक्त भए, बिमारी पर्दा जनताको शुभेच्छा र प्रार्थनाको निको भए र अब जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा छु भन्दै उनले जनता मेरा लागि भगवान हुन् समेत भनेका छन्। जनताभन्दा ठुलो कोही छैनन्, एकछिन जाल जेलबाट एकपटक लडाए पनि फेरि म जीवितै हुन सक्छु भन्दै कड्किएका छन्। उनले एमालेको युद्ध नहारेको दाबी समेत गरेका छन् भने एमाले एउटा मोर्चाबाट हारेको हुन सक्छ तर त्यतिले युद्धको हार हुँदैन भन्दै आफूले समग्र युद्ध हारेका छैनौँ भन्दै एउटा मोर्चा हारेका छौँ यसैले आउँछौँ भन्दै जनतालाई यस्तो आशा समेत दिएका छन्। उनले राजनीतिमा जनताको शुभकामना र शुभेच्छा नै महत्त्वपूर्ण भएको समेत अनुभव गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। एमसिसीलाई लिएर नेपालको राजनीति पेचिलो बनेको छ भने सत्ता गठबन्धन पनि टुट्ने अवस्थामा पुगेको छ। विरोध र विवादका बावजुद सरकारले फागुन 8 गते एमसिसी सदनमा टेबल गरेको छ भने एमसिसी सदनमा टेबल गर्नुभन्दा अघि सत्ता गठबन्धनमा निकै ठुलो रस्की परेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालको अहिलेको अवस्थामा एमसिसी टेबल गर्न नहुने अडान राखेका छन्। तर नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीहरूले अध्यक्ष माधव कुमार नेपालमाथि दबाव बढाएपछि अनन्त माधव नेपालले एमसिसी टेबल गर्न दिने सहमति जनाएको कुरा बाहिरिएको छ। उता जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षमा बहुमतमा देखेका छन् भने सोसँगै अल्पमतमा परेका अध्यक्ष उपेन्द्र यादव पनि अनन्त एमसिसी टेबल गर्न दिने पक्षमा पुगेका छन्। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठन भने एमसिसीको विरोधमा सडकमा सङ्घर्षमा उत्रेका छन्। प्रचण्ड र माधव नेपालले एमसिसीलाई लिएर दोहोरो भूमिका खेलेको भन्दै आलोचना समेत भइरहेको छ। एमसिसी पारित गराउनको लागि सहयोग नगर्ने भनेर प्रचण्ड र माधव नेपालले सार्वजनिक रूपमै भनिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि दबावमा परेका छन्। अमेरिकाले भने यही फागुन 16 गते भित्रै एमसिसी पास गराउनेका लागि समय सीमा तोकिदिएको छ भने यदि उक्त समय सीमाभित्र एमसिसी पास भएन भने एमसिसी फिर्ता लैजाने अमेरिकाको तयारी रहेको छ। प्रधानमन्त्री देउवा भने कुनै पनि हालतमा एमसिसी पास गराउने गरी अन्तिम गृह कार्यमा जुटेका छन्। उनले एमसिसी पास गराउने शर्तमा गठबन्धन पनि तोडेर एमालेसँग सहकार्य गर्न पनि आफू तयार रहेको सन्देश दिइसकेका छन्। पछिल्लो समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनले भेटवार्ता बाक्लिएको छ भने हिजो मात्रै ओली प्रधानमन्त्री देउवा बेल्ट बालकोट समेत पुगेका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। भारतका लागि पूर्व नेपाली राजदूत निलाम्बर आचार्यले सत्तामै बसेर सरकारी प्रस्तावको विरोध गर्नुलाई लोकतन्त्र विरोधीको चरित्र भनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका मनन्तो तथा विचारको अंश समेटेको पुस्तक संवेद दृष्टि ओलीको 71औं जन्मदिनको अवसरमा सार्वजनिक गर्न आयोजित कार्यक्रममा उनले यस्तो समेत भनेका हुन्। आचार्यले एमसिसी सम्झौता संसदमा गएपछि सत्तामै बसेर विरोधमा उत्रेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीतिर लक्षित गर्दै यस्तो भनेका छन्। कोही हाम्रो संसदीय प्रणाली त बिग्रिएको छैन, लोकतन्त्र मास्न सभामुखहरू त आइसकेका छैनन्। सरकारले एउटा कुरा संसदमा ल्याइसकेपछि त्यसको विरुद्धमा सडकमा ढुङ्गामुढा गर्ने काम गलत हो भन्दै सत्तामै रहेका मान्छेले ढुङ्गामुढा गर्ने र ठुला नेताको वक्तत्वबाजी गर्ने र लोकतान्त्रिक प्रणाली विरुद्ध हो भन्दै उनले यसकारण ओलीजीले फेरि चुनावमा गएर देशलाई अझै नङ्गाउनु पर्ने आवश्यक रहेको बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी पारित गराउन सरकारले तीव्र तयारी थालेको छ भने सत्ता गठबन्धनकै विरोधमा बीच आइतबार संसदमा टेबल भएको एमसिसी फागुन 16 गतेभित्र पास गराउने रणनीतिका साथ सरकार अगाडि बढेको हो। सोही अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग समानान्तर संवाद समेत गरेका छन् भने प्रतिनिधि सभामा बिहिबार एमसिसी माथि सैद्धान्तिक छलफल सुरु हुने भएपछि देउवाले छलफललाई तीव्रता दिएका छन्। देउवाको मङ्गलबारको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुटारमा संवाद गरेका थिए भने बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। त्यस लगतै गृहमन्त्री खाँड ओली निवास बालकोट पुगेका थिए भने प्रचण्ड र ओलीसँगको छलफलमा खाँडले एमसिसीका विषयमा छलफल समेत गरेका थिए। दर्शकबिन यसै क्रममा प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनमै एमसिसीका पक्षमा बहुमत जुट्ने आश मारेका छैनन् भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसिसीको पक्षमा बहुमत जुटाउन सहयोग गर्ने देउवाको अपेक्षा रहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताएका छन्।
माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पुनः बैठकलाई बुधबार सम्बोधन गरी फर्किने क्रममा न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले गठबन्धन टुटाउने सरकार ढाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। राजनीतिक परिवर्तनलाई कमजोर पार्ने खतरा बढिरहेको भन्दै उनले यस्तो जानकारी दिएका छन्। परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्तिकै नै हुन सक्ने भइसकेको भन्दै त्यसको सत्य कुरा रहेको स्पष्ट पारेका छन्। खतरा त बढेकै छ नि, यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने र गठबन्धन टुटाउने र सरकार टुटाउने षड्यन्त्र भइसकेको भन्दै उनले अहिले भर्खरै प्रतिक्रान्ति नै हुन सक्ने समेत बताइरहेका छन्। अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुलमटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भने भेट नभएको जिकिर गरेका छन्।